बाढ़ी र पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गमा मंगलबारबाट यसअघि जस्तै सवारी आवागमन खुला गरिएको छ। बाढ़ी र पहिरोबाट राजमार्गको झन्डै 12 किलोमिटर सडक क्षतिग्रस्त भएपछि ठाउँ ठाउँमा अवरुद्ध भएको सडकमा यसअघि जस्तै सवारी आवागमन खुला गरिएको हो। साना सवारी साधनलाई मात्रै अनुमति दिएको राजमार्गमा साबेकमा यातायात सञ्चालनका लागि अनुमति पाएका सबै सवारी साधन सञ्चालन गर्न खुला गरिएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। बाढी पहिरोका कारण बीपी राजमार्गको भकुण्डे बेसी वर्षे खोला खण्डको करिब 8 किलोमिटर भन्दा बढी लम्बाईको सडक पूर्ण रूपमा बगाएकाले हाल नयाँ ट्र्याक निर्माण गरी सवारी साधनका लागि आवागमन खुलाइएको सडक डिभिजन कार्यालयले जनाएको छ।